होइन। पुगेको थिएँ। नमस्कार, मेरो फेसबुक लाइभमा सबैलाई स्वागत छ। केही दिन अगाडि मैले हस्पिटलमा पुगेर सानो नानी जो एलिसना राई अहिले त सुत्नु भएको रहेछ, ए उठ्नु भएछ, उहाँको भिडियो मैले प्रस्तुत गरेको थिएँ। उहाँ 3 वर्ष 4 वर्ष पुग्नु भई बाबा हुनुहुन्छ। बोन म्यारो रोगबाट उहाँ पीडित हुनुहुन्थ्यो, उहाँको उपचारको लागि भनेर सहयोगार्थमा मैले भिडियो बनाएको थिएँ। अहिले नानीको अवस्था के छ, के कति सहयोग उठ्यो, अब कति उठ्न बाँकी छ, यसै सेरोफेरोमा चाहिँ आजको यो भिडियोलाई सेयर गरेर अझ धेरै सहयोगी मनसम्म पुर्याइदिनु होला। त्यसै गरी पैसा बुझाउनको लागि पनि आउनुभएको छ उहाँसँग पनि म एकैछिनमा कुराकानी गर्नेछु। तपाईँले आवाज सुनेको छ कि छैन त्यो भनिदिनु पऱ्यो। नानीको अवस्था के कस्तो छ अलिकति म बाबासँग कुरा गर्छु सुरुवातमा है। हुन्छ, सबै दर्शकबिनलाई नमस्ते, म एलिसनाको बाबा। अनि छोरीको अवस्था भन्नुपर्दाखेरि नर्मल देखिन्छ, राम्रै हिजो अस्ति भन्दा हजुरले यसो बोक्नु पऱ्यो है, ठ्याक्क छोरी पनि देखिने पऱ्यो, यता गर्दा त क्यामेरै मिलेन, रुन्चिन रुन्चिन होला होइन। एकचोटि नानी यता हेर त, अब यता हेर न, होइन नि नानीलाई हेर, यहाँ चक्लेट हेर, चक्लेट यो के हो, चक्लेट हेर, हस्पिटलबाट कहिले ल्याउनु भएको, हस्पिटलबाट ल्याएको फ्राइडे, होइन होइन सरी भन त, ए ज्ञानी छ नि है, म रुँदैछु भन। अनि अहिले डक्टरले के भन्नुभएको छ नानीलाई? डक्टरले चाहिँ अब उता लाने, हिजै हामीलाई ऊ दिइसक्यो, रिफर पेपर दिइसक्नुभयो, अनि लैजाऊ भन्दै भन्नुभएको छ। अनि सबै कुरो आइतबारको लागि, शनिबार र आइतबारमा चाहिँ टिकट निस्किन्छ भनेर टिकट बुकिङ हालिसकेको छ 3 जनाको लागि। अनि म चाहिँ रहन्छु, किनभने अब आधी 0.5% पैसा उठिसकेको छ, अब 0.5% उठ्न छ। अनि म गएँ भने मेरै नम्बरमा सबैले कल गर्नुहुन्छ, मलाई सोध्नुहुन्छ सबै कुरो। अब मसँग पनि त्यति छोरी झ्यामिँदैन, त्यही कारणले आन्टी र मेरो अङ्कल हुनुहुन्छ, पहिला उहाँहरूले लानुभएको हस्पिटल, अनि जुन हस्पिटल थियो त्यही हस्पिटलमा हामीले फलो गरिराखेको, सबै कुरा उहाँहरूसँगै छ। अनि छोरीलाई चाहिँ लिएर जाँदै हुनुहुन्छ, म चाहिँ जाँदिनँ। म अलिकति बोल्छु है त, नानीको उपचारको लागि चाहिँ केही रकम उठिसकेको छ, 60% हारारीमा उठेको रहेछ, अब 40% उठ्न बाँकी छ। सबैले भिडियोलाई सहयोगी मनसम्म पुर्याइदिनु होला, जसरी अस्तिका भिडियोहरू जसरी सेयर गरिदिनु भयो, जसरी सहयोग गरिदिनु भयो उक्त भिडियो हेरेर। आजको यो भिडियोबाट पनि तपाईँहरूले आशा छ तपाईँ सक्नुहुन्छ, सहयोग गरिदिनु होला, किनकि 3 वर्षीय नानी जो आफू उपचारको लागि अहिले सहयोगको लागि सबैसँग अपिल गर्दै हुनुहुन्छ, उहाँको बुवा विदेशमा हुनुहुन्थ्यो, अहिले नेपालमा छोरीको उपचारको लागि नेपाल आउनुभएको छ। तपाईँहरूसँग म यो आग्रह गर्छु, किनकि बहिनी बचाउन, सानो नानी बचाउन अब हामी सबैको जिम्मेवारी छ। तपाईँहरूले भिडियोलाई सकेसम्म सहयोग गर्ने मनसम्म पुर्याइदिनु होला, सहयोगीसम्म पुर्याइदिनु होला। नेपालमा यसरी सहयोग गर्नेको सङ्ख्या पनि राम्रो छ, फेसबुककै माध्यमबाट, युट्युबकै माध्यमबाट पनि पछिल्लो समय राम्रो छ। अहिले सहयोग गर्नेहरूको सङ्ख्या चाहिँ के कस्तो भएको छ? सहयोग गर्ने अत्याधिक मात्रामा मेरो छोरीलाई प्रेम गर्ने व्यक्तिहरू हुनुहुन्छ, प्रत्येकलाई म हृदयदेखि धन्यवाद दिन्छु, किनभने मेरो छोरीलाई चाहिँ अत्याधिक प्रेम गर्नुभएको छ, अत्याधिक माया गर्नुभएको छ। उसको थोरै सानो आवाज बोल्दै, केही रुँदै पनि कति राम्रो क्युट रोको भन्दै धेरैले प्रशंसा पनि गरिराख्नु भएको छ। अनि उहाँलाई म हृदयदेखि धन्यवाद दिन्छु, किनभने मेरो मात्र छोरी होइन, तपाईँहरूको पनि छोरी हो, तपाईँहरूको छोरी हो, यसले चाहिँ तपाईँहरूलाई पछि गएर धन्यवाद दिनेछ। अनि तपाईँहरू जस्तै सहयोगी मन भएको छोरी हुनेछ। रुँदैछन् है हजुरलाई, म अलिकति बोलाउँछु है, तपाईँले चाहिँ यहाँ लिएर राख्नु पऱ्यो। दुबईबाट तपाईँको मम्मीले चाहिँ मेरो फेसबुक लाइभ हेर्नुभएको रहेछ, अनि यो एमाउन्ट पठाउनु भएको रहेछ, उहाँको नाम अलिकति भनिदिनु मिल्छ? सुरुमा चाहिँ तपाईँको नाम सोध्नु पर्ला है त। नमस्ते, मेरो नाम चाहिँ शशी राई, मेरो मम्मी चाहिँ मदर इन लॉ हो, उहाँ चाहिँ दुबईमा हुनुहुन्छ, उहाँले चाहिँ तपाईँकै यो च्यानलबाट हेरेर भिडियो हेरेर उहाँले सहयोग गर्नुहुन्छ। कति एमाउन्ट पठाउनु भएको छ? 89,500 है, उहाँको नाम चाहिँ के हो? उहाँको नाम चाहिँ कान्छी माया लामा। हजुर, कान्छी माया लामा है, नेपालको घर चाहिँ कहाँ हो? नेपालमा, ए धापासी, धापासीमा हो है। अहिले दुबईमा हुनुहुन्छ, नानीको सहयोगार्थको लागि छ। नानी चाहिँ कसलाई बोक्न लाउनु पर्ला जस्तो छ, रुन्छिन जस्तो चाहिँ होइन, यसो गरिदिनु न, उहाँको हातमा यो पैसा दिनु न त है, त्यो ल यसरी है त, ल उता बाबालाई दिए पनि हुन्छ, अब त सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद है, अब सहयोग ल नानी, बाई बाई गर ल है, ए तपाईँसँग मान्ने रहेछ नि त नानी त है। अब सहयोगार्थको लागि एमाउन्ट त
उठ्दैछ है. उपचारको क्रम पनि धेरैले सोध्नु भएको छ नानीको उपचारको क्रम चाहिँ के कस्तो हुँदैछ भने मलाई पनि बुझ्नेहरू धेरै हुनुहुन्छ. अब उपचारको लागि चाहिँ तपाईँहरू शनिबार आइतबार चाहिँ दुईजना जो दिदी हुनुहुन्थ्यो अस्ति मैले लाइभमा पनि उहाँलाई राखेको थिएँ, उहाँ र को जानुहुन्छ? मेरो आफ्नै कान्छा काका हुनुहुन्छ, उहाँहरू नै पहिला इन्डिया लानुभएको. सबै कुराको बारेमा उहाँहरूलाई नै थाहा छ, रोगको बारेमा पनि डक्टरले उहाँहरूलाई नै भन्नुभएको छ यस्तो खालको रोग भनेर. म भन्दा पनि उहाँहरू अलिक परिचित हुनुहुन्छ, उहाँहरू लाइभ मैले पठाउँदैछु. जस्तै नानीको यति धेरै चर्चा परिचर्चा भयो, जस्तै फेसबुक लाइभ र युट्युबमा हेर्ने भने पनि भिडियोहरू धेरै नै चर्चामा आयो है. उसको मम्मी पुरानो पहिलेको मम्मी हुनुहुन्थ्यो नि जुन मम्मी चाहिँ, कलहरू यस्तोहरू गर्नुभएको छ कि छैन? छैन छैन, नगरोस् पनि नगरेको जाति. पहिला चाहिँ मलाई के लाग्थ्यो भने बोन मेरो ट्रान्सप्लान्ट गर्दाखेरि बाबुआमाको चाहिन्छ होला जस्तो लाग्थ्यो. तर डक्टरले मलाई के भन्नुभयो भने बाबुआमाको ट्रान्सप्लान्ट गर्न मिल्दैन, ठुलो मान्छेको ट्रान्सप्लान्ट गर्न मिल्दैन भने त्यहाँदेखि म ढुक्क भएको छु. कल नगरोस् ठिकै छ. तपाईँको आफन्तहरू जो पाँच थर है, तपाईँको पाँच थर कुन ठाउँ पो हो? मेरो पाँच थर सराङ डाँडा हो. अहिले के छ उतातिर के भन्नुहुँदैछ अहिलेको अवस्था? अलिकति हँसिलो त भएको छ होला तपाईँको मुहार, किनकि सहयोगी मनहरू धेरै अहिले आउनुभएको छ है. जस्तै अहिले भर्खर उहाँ पनि आउनुभयो, उहाँहरू जस्तो धेरैले सहयोग गरिदिनु भएको छ, अझै सहयोगको खाँचो छ. त्यसै मैले अलिकति म बोल्छु, यो सहयोगको लागि नै बनिएको थियो यो भिडियो पनि. तपाईँहरूले चाहिँ अझै धेरै उहाँको छोरी जो सबै नेपालीको छोरी हुनुहुन्छ अहिले एलिसना राई, सानो उमेर बोन म्यारोबाट उहाँ एकदमै पीडित हुनुहुन्छ, उहाँको उपचारको लागि अझै धेरै नै पैसाको खाँचो छ. उक्त कारणले मैले यो फेसबुक लाइभ गरेको छु. यो भिडियो सकेसम्म धेरै नेपालीसम्म पुर्याइदिन म तपाईँहरूलाई आग्रह गर्छु. कुन देशबाट लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला. सेयर गर्न अझ धेरै नेपालीसम्म पुर्याउन तपाईँको सेयरकै खाँचो छ. बरु तपाईँहरूले सेयर गर्न अलिकति गाह्रो हुन्छ भने म्यासेन्जरमा पनि तपाईँहरूले साथीलाई सेन्ड गरिदिन सक्नुहुन्छ. सकेसम्म सेयरै गर्दै राम्रो हुनेछ, किनकि यो भनेको बहिनी बचाउनको निमित्तको लाइभ हो. यो लाइभलाई तपाईँले सकेसम्म नेपाली फेसबुकभरि फैलियोस्, युट्युबभरि फैलियोस्. त्यस कारणले उहाँको बुवाको नम्बर मैले माथि उपलब्ध गराउनेछु. बुवालाई तपाईँले फोनमा, वाट्सएपमा, भाइबरमा, इमोमा के केमा सम्भव हुन्छ त्यसमा कल गरेर उहाँको बुवा जो सानो नानीको बुवा विदेशमा हुनुहुन्थ्यो. तपाईँ पहिले इराकमा हुनुहुन्थ्यो है? हजुर, म इराकमा थिएँ. इराकमा म थिएँ त्यतिखेर चाहिँ धेरै मलाई चिन्ता र फिक्री लागिरहेको थियो मेरो छोरीको लागि. म एक्लैले मैले कमाएकोले के गर्छु भनेर सोच्थेँ. तर नेपाल आएर पनि म एक कुरो टोलाएर छ सात दिन एक हप्ता जति त म कसो गर्ने कहाँ गर्ने भनेर भएको थियो. तर मिडिया कर्मीहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु कि मिडिया भनेको यस्तो पावरफुल रहेछ कि अब चाहिँ मैले थाहा पाएँ. विश्वभरि रहेका नेपाली भाषीहरू अनि नेपालीपन मन भएकाहरूले चाहिँ साँच्चै उहाँहरूले चाहिँ आफ्नो गाँसलाई काटेर पनि मेरो छोरीको निम्ति चाहिँ पठाउँदै हुनुहुन्छ. म एकदम हृदयदेखि सल्युट गर्दछु उहाँहरू प्रत्येकलाई, नेपाली भाषीहरूलाई, नेपालीपन बोकेका व्यक्तिहरू जो जो हुनुहुन्छ मेरो छोरीलाई चाहिँ सहायता गर्दै हुनुहुन्छ अनि प्रेम गर्दै हुनुहुन्छ अनि मेरो दुःखलाई उचाल्दै हुनुहुन्छ. उहाँहरू चाहिँ मेरो हृदयदेखि म सल्युट गर्दछु. अनि विश्वभरि जति पनि छन् नेपाली भाषीहरूको मन चाहिँ साँच्चै एकदम कमलो हृदयका छन्, कमलो हृदयको हुनुहुन्छ उहाँहरू प्रत्येक. तपाईँहरूले चाहिँ प्रत्येकलाई सहायता पुर्याउँदै हुनुहुन्छ. प्रत्येक विश्वभरि छरिएर रहनुभएको नेपाली भाषीलाई चाहिँ म सल्युट गर्दछु. जस्तै उहाँको जस्तै केही समय अगाडि मैले समीर तामाङ भाइको पनि बनाएको थिएँ दुवै मिर्गौलाबाट. उहाँको पनि अवस्था नाजुक थियो, उहाँलाई पनि धेरै नेपालीले सहयोग गरिदिनु भयो. अझै सहयोगको खाँचो छ भाइलाई, उहाँलाई पनि गरिदिनु होला. बहिनीको लागि त अझ ठुलो एमाउन्ट जो 20 लाखभन्दा माथि भारू रुपियाँ जो नेपालमा 32-30 लाख हुन्छ त्योभन्दा धेरै 35 लाख हाराहारीमा चाहिँ उहाँको बचाउनको लागि, छोरीको उपचारको लागि उक्त खर्च लाग्ने भएको कारणले विदेशमा गएर त्यो कमाउन सक्दिनँ, नेपालमै आएर बरु कसैसँग सहारा माग्छु, कसैलाई बचाउन आग्रह गर्छु भनेर उहाँले मिडियालाई सपोर्ट मागेर तपाईँहरू सबै नेपालीसम्म आग्रह गर्नुभएको छ. अब तपाईँहरूको हातमा छ. तपाईँहरूसँग गोजीमा विदेशमा हुनुहुन्छ भने त कम्पनीबाट एक एक रुपियाँ उठाएर उहाँलाई पठाउनु भयो भने पनि उहाँको छोरी जो हामी सबैको छोरी हुनुहुन्छ उहाँलाई बचाउनको लागि ठुलो राहत मिल्नेछ. त्यस कारणले तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशी सबै दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले विगतमा जसरी अन्य अन्यलाई सहयोग गरिदिनु भएको छ, एलिसना बहिनी जो सानी नानीलाई पनि सहयोग गरिदिन म आग्रह गर्छु. उहाँको बुवाको नम्बर मैले अहिले स्क्रिनसटमा म माथि राखिदिनेछु, साथै उहाँले पनि तपाईँले नम्बर भनिदिनु भयो भने अझ राम्रो हुनेछ. तपाईँको आफ्नो नम्बर थाहा छ? मलाई थाहा छ, 9840575720. तपाईँको यो नम्बर मेरो व्यक्तिगत नम्बर हो. तपाईँ इन्डिया नजानुको कारण चाहिँ नेपालमा अहिले पैसा कलेक्सन अझै जरुरी छ भनेर रोकिनु भएको? हजुर, त्यही हो. मसँग अब 0.5% तपाईँहरूले सहायता गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद. अनि अझै पनि जुट्ने जुट्छ अनि जुटाइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ. मेरो छोरी
बचाउनलाई। अनि म चाहिँ म गएर पनि तिनजना हामी जाँदाखेरि चारजना जानुपर्छ, छोरीसहित चारजना जानुपर्छ। अनि त्यो अभिभारा चाहिँ मेरो काका र मम्मीले यहाँ आन्टी हुनुहुन्छ उहाँले निभाउनु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरूले पहिला पनि लानुभएको हो सबै कुरो, उहाँहरूलाई थाहा छ यो कुरा बारेमा, हस्पिटलको बारेमा। मलाई त्यति जानकार छैन, त्यही कारणले म चाहिँ अब सबैले सम्पर्क मलाई नै गर्नुहुन्छ, अब के कसो छ छोरीको अवस्था, अब जति पनि दिने हातहरूले दिने व्यक्तिहरूले चाहिँ प्रत्यक्ष पीडितको हातमा पुगोस् भन्ने चाहनुहुन्छ, त्यसैले मलाई सम्पर्क गर्न खोज्नुहुन्छ। अनि म नै बस्ने नेपाल बस्न खोज्छु, जस्तै यो उपचारको लागि सक्सेस भन्ने हुन्छ नि, पैसै मात्रै भएर पनि सबै उपचार सफल हुँदैनन् भन्ने छ नि, नानीको रोगमा चाहिँ के छ, यसको सफलता भोलिको डक्टरको रिजल्ट चाहिँ कस्तो हुन्छ भन्ने के छ यो डक्टरहरूबाट के छ भने, यो एचएलएच भन्ने चाहिँ 99% सक्सेस हुन्छ भनेर भन्नुभएको छ। अरू दुई तिन खालको यो बोन मेरो हुँदो रहेछ, त्यो चाहिँ कोही बोन मेरो चाहिँ यो रोग लागेको 20-25 दिनमै डेट हुन्छ अरे, तर मलाई एक्चुअली थाहा छैन। जति पनि सबैले चाहिँ मलाई के भन्दै हुनुहुन्छ भने, ट्रान्सप्लान्ट पहिला गरेको व्यक्तिहरूले मलाई, इन्डियाको एउटा दिदीले मलाई फोन गरेर ढाडस दिनुभयो, तपाईँ चिन्ता नगर्नुहोस्, दिल्ली आउँदै हुनुहुन्छ अरे, तपाईँको भिडियो हेरेर मलाई मेरो मन धेरै दुख्यो, तर पनि चिन्तित नहुनुहोस्, त्यो अवस्थामा म पनि हुँदाखेरि देख्यो, अहिले कलेज जान थालेँ, मैले 7 वर्षको उमेरमा चाहिँ यो ट्रान्सप्लान्ट गरेको, अहिले त जति पनि प्राविधिक पनि राम्रो छ, डक्टरहरू पनि असल ज्ञान बुद्धि पाएका छन्, सक्सेस हुन सक्छ भनेर उहाँले एउटा ढाडस दिनुभयो, मेरो मनमा चाहिँ धेरै ऊर्जा मिलेको छ। अनि उता एकजना दिदी हङकङमा हुनुहुन्छ, उहाँले पनि त्यही कुरा मलाई भन्नुभयो, मेरो पनि आफन्तको यस्तो ट्रान्सप्लान्ट गरेको हो, त्यो पनि सक्सेस भएको छ, त्यो छोरीको फोटोहरू 7 वर्षको उमेरमा गरेको अरे, त्यो फोटो मलाई पठाउनु भएको छ, 13-14 वर्षको छोरी छ, एकदम राम्रो छ र सफल भएको छ। अनि त्यो दिदीले पनि मलाई धेरै ढाडस दिनुभयो, यो कुराले चाहिँ म पनि सक्सेस हुन्छु, तपाईँहरूको जुन सहायताले अनि मेरो विश्वासले चाहिँ सक्सेस हुन्छु जस्तो लाग्छ। जस्तै अब कति दिनभित्रमा चाहिँ उपचार सुरु हुन्छ तपाईँहरूलाई, पैसाको अब पो छिटो छ जस्तो लाग्यो जरुरी होइन त, किनकि अब भारत गइसकेपछि त पैसा सुरुवात हुन थाल्छ, खर्च सुरु हुन थाल्छ, डक्टरलाई र हस्पिटललाई बुझाउनतिर लाग्नुपर्छ, अब कति दिनभित्रमा चाहिँ अपरेसन तपाईँहरूको त्यो काम सुरु हुन्छ? अपरेसन एक्चुली लगभग एक महिना अगाडि नै हुन्छ भने चाहिँ गएर एकछिन आराम गर्नुपर्छ अरे, रेस्ट गर्नुपर्छ, गएर सबै त्यो फेरि त्यो बोन म्यारो टेस्ट गर्छन् टेस्ट गरेपछि चाहिँ त्यो बोन म्यारो चाहिँ म्याचिङ गर्ने, कुन चाहिँ बोन म्यारोसँग मिल्छ भने उनीहरूले म्याचिङ गर्छ अरे, लगभग एक महिना, लगभग हामी अपरेसन गरेपछि 1-1.5 महिना इन्डिया बस्नुपर्छ, इन्डिया बस्नुपर्छ, अनि त्यो लास्टमा फेरि पनि आउनु यता नेपाल आउनुपर्छ। जस्तै सानो नानी जसको उपचारको लागि 50-60% हाराहारीमा पैसा उठेको छ, मैले किन 50-60 भनेर चाहिँ कति खर्च लाग्छ हस्पिटलमा त्यो फिक्स हुँदैन, 20 लाख भारूभन्दा माथि भनेपछि 32-35-40 जति पनि हुनसक्छ, उहाँहरूले त्यो त सम्पूर्ण बिल अपडेट गराइदिनुहुनेछ तपाईँहरूलाई, किनकि उपचार भएर सफल तरिकाले गराइदिनुहुनेछ। तपाईँहरूले यो भिडियो सहयोगी मनसम्म पुर्याइदिनु होला, उहाँको जुन नानीको उपचारको लागि खर्च तपाईँहरूले सहयोग गरिदिनु होला, धेरै कुन देशबाट कमेन्ट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला, नानीको उपचारको लागि अब तपाईँहरूको हातमा छ, त्यो सम्पूर्ण नेपालीसम्म भिडियो पुऱ्याउनु पनि तपाईँहरूकै हातमा छ, विगतमा नानीका भिडियोहरू हजारौँले सेयर गरिदिनु भएको छ, आशा छ आजको दिनका यो भिडियो पनि तपाईँहरूले सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला, किनकि बोन म्यारो क्यान्सरबाट पीडित रहेकी सानी नानीको उपचारको लागि पैसाकै जरुरी छ अहिले सबैभन्दा सुरुवातमा त, 50% उठेछ, अब 50% उठाएपछि 1 महिनाभित्र उठ्नको लागि अलिकति समस्या पनि छ, त्यही कारणले सम्पूर्ण नेपालीसम्म पुग्न जरुरी छ, तपाईँहरूले सेयर गरेर धेरै नेपालीसम्म पुर्याइदिनु भयो भने अवश्य पनि पैसा उठ्छ, किनकि हिजोको उठाइ हिजोको जतिले छोरी बहिनीलाई माया गर्नुभएको छ, सानो नानीलाई माया गर्नुभएको छ, भोलिका दिनहरूमा यसरी माया गरेर तपाईँहरूले पैसा उठाइदिनु पऱ्यो, नानीलाई यता राख्नु पऱ्यो है त, यसरी नानी यता हेर त, ए यता हेर न रिसाइरहेछ, ए यता आऊ त, मैले चक्लेट ल्याएको छु नि, ए ल ल रिसाकेर छैन होइन त, भर्खर सुतेर उठेको नानी छैन, अब तपाईँसँग अलिकति कुरा गर्नुपऱ्यो, सहयोगको अपिल गरिदिनु पऱ्यो तपाईँले, किनकि तपाईँ नै हुनुहुन्छ बुवा आमा भनेको पनि तपाईँ नै हुनुहुन्छ अहिले त होइन, त्यस कारणले तपाईँले नै भनिदिनु पऱ्यो है त,
हुन्छ। सम्पूर्ण दर्शकबिनलाई नमस्ते। अनि तपाईँहरूले चाहिँ सहायता गर्नुभएको छ, प्रेम गर्नुभएको छ, वास्ता गर्नुभएको छ, नेपालीपन देखाउनु भएको छ, प्रत्येकलाई म धन्यवाद दिन्छु। प्रत्येकले मलाई चाहिँ सहायता गर्नेहरूलाई प्रत्येकको नाम लिएर मैले तपाईँहरूलाई धन्यवाद दिन सकिनँ होला, मलाई क्षमा गर्नुहोला। अनि म एकाग्र रूपमा सम्पूर्णलाई एकमुष्टमा धन्यवाद, हृदयदेखि धन्यवाद अनि मेरो सलाम छ। अनि फेरि पनि तपाईँहरूले प्रेम गर्दै हुनुहुन्छ अनि जुन रकमको आवश्यकता छ तपाईँहरूले नै जुटाइदिनुहुन्छ। तपाईँहरूको हात चाहिँ मेरो छोरीमाथि अनि मेरो दुःखमाथि परेको छ। तपाईँहरूलाई हृदयदेखि धन्यवाद र सल्युट गर्दछु। यता तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनकि मम्मीको पैसा पुर्याउनको लागि आज स्कुल छोडेर आउनुभएको छ तपाईँले, होइन? एकदमै एकदमै ठुलो काम गर्नुभएको छ। मम्मीले के भन्नुभएको छ? यो कुरा भिडियोहरू हेर्दै हुनुहुन्छ कि हुन्न? हेरिरहनु भएको छ होला। तपाईँले चाहिँ हेर्नुभएको थियो कि थिएन नानीको यो अवस्था? मैले त हेरेको थिएन, मम्मीले नै मलाई म्यासेन्जरमा सेन्ड गरिदिनु भएको थियो अनि नम्बर टिप्नु भनेर, त्यही म्यासेन्जरमा भनेर तपाईँको नम्बर र उहाँको नम्बर टिपेर त्यस पछाडि पठाउनु भएको है। जुन 79,950 कि कति है, 79,500 होला। धेरै धेरै धन्यवाद म मेरो अनि उहाँको तर्फबाट पनि तपाईँको मम्मीलाई भनिदिनु होला, तपाईँले पनि धन्यवाद भनिदिनु होला, होइन? कान्छीमाया दिदी नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद। अनि तपाईँको म्याडम हुनुहुन्छ, तपाईँले चाहिँ म्याडमको साथीहरू हुनुहुन्छ, मैले नाम लिन त काड्न त सकिनँ र पनि उहाँहरूलाई चाहिँ नमस्ते अनि सलाम छ भनिदिनुहोस् हजुरले। कान्छीमाया दिदी तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको म्यामलाई पनि धन्यवाद है। फेसबुक लाइभ हेर्नुहुनेलाई धेरै धेरै धन्यवाद, किनकि तपाईँहरूले सेयर गरिदिनु होला, सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। सानो नानी जसको उपचारको लागि चाहिँ ऊ यहाँ गिलास लिएर आइरहेको छिन्, कसलाई दिने हो नानी? अङ्कललाई दिने कि नदिने हो? यहाँ लिएर आउनु त ल, यता आऊ त, मेरो मम्मीको म्याडम जोर्टेडलाई पनि धेरै थ्याङ्क यू भन्न चाहन्छु, किनभने उहाँले र उहाँको साथीहरूले नै पैसा कलेक्सन गरेर नहेर्ने हो अहिले चाहिँ खाना खान्छन् कि खान्न नानीले? मजाले खान्छ है। अलिकति रुने ओर्ने त्यस्तो उस्तो केही छ कि छैन? त्यस्तो दुखी ओर्यो भनेर चाहिँ रुँदैन? त्यसो भए नानी म सबै खाइदिन्छु है यो, है त सबैलाई नमस्कार भन्यो भने मात्रै दिन्छु। नमस्कार भन त खोइ भनेको, ए बोल्ने कार्यमा नि, अन्त यता हेर त ल, यता हेर त, नमस्कार भन त खोइ भनेको, नभन्ने नभन्ने हो यस्तो, म त पुलिस बोलाइन्छु त्यसो भए। सानो नानी जो बोन म्यारोबाट चाहिँ उहाँको अवस्था एकदमै एकदमै दुःख छ, उहाँलाई भारु 20 लाख चाहिएको छ, यसैको क्रममा मैले यो फेसबुक लाइभ गरेको। मसँगै हुनुहुन्छ सानो नानी? खोइ त्यो कसलाई हो? ए सबैलाई पुऱ्याउने हो? कता पुऱ्याउने हो? ए बाबालाई दिने हो? मलाई नदिने, मलाई दिने कि नदिने? ए सबैलाई बाँडेको है, ल म त दुइटै लान्छु, दुइटै लान्छु। ए तपाईँलाई हुँदैन होला है, देखाउनु मिल्छ? ल उता कसलाई देख, नमस्कार पनि गर नि त, गरिदिनु नमस्कार गर। ए जुन नानी यता आउनु त, यता खोइ मसँग नआउने हो, नआउने हो मसँग, यता यहाँ हो, यहाँ हो, ल यो डरा। फेसबुक लाइभ हेर्नुलाई मैले जुन नानी जो उहाँको अवस्था, हजुर भन्नुहोस् त। अनि यता राखौँ, यता हुन्छ, नमस्ते। अनि साउदीमा रहेको, साउदी कतारमा रहेको सामाजिक संस्था हुनुहुन्छ, परदेशी हातेमालो सामाजिक संस्था हुनुहुन्छ, अनि त्यहाँको ब्रदर राज छेत्री हुनुहुन्छ, उहाँको उमा लिडरसिपमा चाहिँ उहाँले चाहिँ जुन रकमहरू छोरीको निम्ति जुटाउँदै हुनुहुन्छ, उहाँले तपाईँको हातमा आइपुग्छ भनेर भन्नुभएको छ। उहाँहरूलाई पनि उहाँको हातेमालो संस्थाका जति पनि टिमहरू हुनुहुन्छ प्रत्येकलाई म धन्यवाद दिन चाहन्छु। अनि यही हो,
हातेमाले संस्थाले जो समीर तामाङ भाइको लागि पनि सहयोग गरिदिनु भएको छ, मसँग एकदमै क्लोज हुनुहुन्छ उहाँहरू, एकदमै राम्रो काम गर्नुभएको छ। जस्तो साउदी अरबियामा बसेर हातेमालो संस्थाले यस्ता नानी जो उहाँहरूको अवस्था, उहाँहरूको पारिवारिक अवस्था नाजुक भए पनि सहयोग गर्नुपर्छ है भनेर विदेशमा बसेर साउदी जस्तो ठाउँमा थोरै थोरै पैसा बचाएर सहयोग गरिदिनु भएको छ। तपाईँ कतारमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, बहिनीको लागि थोरै थोरै पैसाको चाहिँ तपाईँहरूले कलेक्सन मिल्छ भने गरिदिनु होला। अनि बाबालाई सम्पर्क गर्नुहोला, उहाँको बुवा भने पनि आमा भने पनि उहीँ हुनुहुन्छ अहिले, किनकि मम्मीले त छोडेर गइसक्नु भएको छ, उपचारको क्रममा हुनुहुन्छ यहाँ काठमाडौँमा आन्टीहरूले राख्नु भएको छ, उहाँहरूले त धेरै राम्रो काम गर्नुभएको छ, किनकि मेरो पहिलो फेसबुक लाइभमा उहाँ नै हुनुहुन्थ्यो। धेरै मन बाटुङ यो भिडियो पुगोस्, बहिनीको अवस्थाको बारेमा मैले मेरो फेसबुक वालमा तातो खबरमा म सबै अपडेट गराउनेछु, के छ भोलिको उपचार कस्तो भइरहेछ, दिल्लीमा कसरी उपचार हुँदैछ, नानीको अवस्था के छ, अनि आन्टीहरूको बारेमा पनि तपाईँले अलिकति बोलिदिनु पऱ्यो है त। सबैलाई नमस्ते, अनि फेरि म यहाँ मेरो उहाँहरूको घरमा चाहिँ म शरण लिएर सबिना बेगा र यमराज बेगाको घरमा चाहिँ म शरण लिएर बसेको छु, अनि उहाँहरूले वास्ता र प्रेम गर्नुभएको छ, मेरो छोरीहरूमाथि देखाउनु भएको प्रेमले चाहिँ म धेरै हर्षित छु, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु, उहाँहरूसँगै म बसिरहेको छु। जुन तपाईँ अहिले बस्नुभएको ठाउँ चाहिँ उहाँहरूको सहारामा बस्नुभएको छ? हजुर, उहाँहरूको सहारामा म बसिरहेको छु। एकदमै राम्रो गर्नुभएको छ, हस्पिटलमा पनि उहाँ रुङ्नु भएको थियो। हस्पिटलमा म मेरो छोरी उहाँहरूको साथमा आफ्नो छोरी जस्तै बस्नुभएको छ, अनि म धेरै हर्षित पनि छु। आमाको आवास चाहिँ सबिना आन्टीले नै गर्नुभएको छ, उहाँलाई म हृदयदेखि धन्यवाद। तपाईँहरूले पनि उहाँलाई हौसला उत्साह दिनुहोला, तपाईँले व्यक्तिगत रूपमा अनि फेसबुकमा भेटेर उहाँलाई हौसला उत्साहका कुराहरू गरिदिनुहोला, उहाँलाई चाहिँ आत्मबल बढाउने कुरा गरिदिनुहोला, तपाईँहरूलाई भन्न चाहन्छु। फेसबुक लाइभ अलिकति लामो गरेर बहिनीलाई सहयोग गरेर अझै रिसिभ भएको छैन, मेरो फेसबुक लाइभ हुँदाहुँदै धेरैले कल गर्नुभएको छ, भिडियोलाई सेयर गरेर बहिनीको बुवा जो उहाँहरूलाई सम्पर्क गरेर थोरै थोरै एमाउन्ट जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन म सबैलाई आग्रह गर्छु। यति भन्दै फेसबुक लाइभबाट म बिदा हुन्छु, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याएर सहयोग गरिदिन तपाईँहरूलाई आग्रह गर्छु।